पहिला पहिला त क्रिप्टोको हाइप नै थियो, आजकल चाहिँ नेपालमा क्रिप्टो ब्यान भएको नि धेरै नै भयो। अनि यसमा चाहिँ हामीले ब्लक चेन र क्रिप्टोको ब्यानको बारेमा कुरा गर्छौँ। ब्लक चेन भनेको के हेर्छौँ पहिला, ब्लक चेन भनेको चाहिँ एउटा सिस्टम मात्रै हो कि, जस्तो ब्याङ्कहरूले कसरी काम गर्छ भनेर हेरौँ। जस्तो ब्याङ्कमा नि एउटा सेन्ट्रल ब्याङ्क हुन्छ, अनि यो सेन्ट्रल ब्याङ्कको भित्र धेरै नै के भन्छ त्यसलाई, लोकल लेभलमा ब्याङ्कहरू हुन्छ होइन। सेन्ट्रल ब्याङ्कले चाहिँ आफूसँग भएको पैसा अरू ब्याङ्कहरूलाई चाहिँ लोन दिइरहेको हुन्छ, अनि सबै ब्याङ्कहरूले गर्ने चाहिँ त्यही हो, पैसा चाहिँ उठाउँछन् हामीसित, अनि त्यसपछि लोनहरूमा दिने ठाउँमा काम युज गर्छन् कि। लोन पनि कम ब्याजमा दिनेमा दिँदैन, फेरि अलि बढी बढी ब्याज पाउने जस्तोमा चाहिँ दिन्छ, अनि त्यसरी कमाउने हो नि त, प्रफिट मोडल हो जे होस्। अनि त्यसरी काम गर्ने भएपछि चाहिँ ब्याङ्कहरूसँग कुनै पनि बेलामा पैसा झ्याप्पै हुँदैन कि। जस्तो म एउटा ब्रान्चमा गएँ अनि एकदम धेरै पैसा निकाल्न खोजेँ भने तिनीहरूले मलाई अर्को ब्रान्चमा जानुहोस् भनिदिन्छ, अथवा छैन भनिदिन्छ, त्यो चाहिँ भइरहेको हुन्छ। त्यो भन्न खोजेको के हो भने पैसा भनेको खास एउटा के भन्छ त्यसलाई, कन्भेन्सन मात्रै हो कि, मानिएको मात्रै हो। नोट एउटा के भन्छ, प्रिन्टेड बिल जस्तो हो नि त, होइन, एउटा बिल हो, अनि त्यो बिल हामीले अर्को कोहीलाई दियो भने चाहिँ त्यो सिधै ट्रान्सफर हुन्छ। त्यो मान्ने चाहिँ ब्याङ्कले मात्रै हो भनेको, हामीले कोहीलाई अरू कोहीलाई पैसा पठाउनु मन लाग्यो भने, जस्तो मैले यहाँबाट नेपालगञ्जतिर पैसा पठाउनु मन लाग्यो भने, मसँग एउटा अप्सन चाहिँ ब्याङ्कबाट हुन्छ होइन, ब्याङ्कको एकाउन्टको थ्रुबाट हुन्छ, अर्को ब्याङ्क अर्डरहरू त्यस्तै केही गर्नु मिल्छ, अर्को चाहिँ मैले वेस्टर्न युनियन गर्न मिल्छ सायद, अर्को आइएमई गर्न मिल्यो, अनि वेस्टर्न युनियनमा आइएमई गर्न मिल्यो, अनि अर्को चाहिँ मैले करेन्ट आइपिएसहरू गर्न मिल्छ, अथवा खल्तीहरू अथवा ई सेवा युज गर्न मिल्छ। भनेको यो सबै कुराहरू हेऱ्यो भने थर्ड पार्टी हो नि त, तेस्रो पक्ष हो नि, लिने र दिने होइन नि त, म पनि होइन त्यो नेपालगञ्जको लिने मान्छे पनि होइन नि त, भनेपछि यसो थर्ड पार्टी सर्भिस प्रोभाइडरहरूमा डिपेन्ड हुनु परेछ हामी। अनि यिनीहरूले त सर्भिस दिएको हो नि त खास, हामीलाई एउटा पैसाको खाँचो परिरहेछ भनेको, हाम्रो अभावको लागि हामीलाई केही चाहिरहेछ होइन पैसा पठाउने कुरा, अनि यिनीहरूले त्यो सर्भिसको बापत एउटा फी चाहिँ लिन्छ नि त, सर्भिसको फी लिन्छ। अनि फेरि फीको कुरा गऱ्यो भने हरेकको फरक फरक हुन्छ, ब्याङ्क चाहिँ अरूभन्दा धेरै महँगै पर्न जान्छ, अरू करेन्ट आइपिएस र यी सेवाहरू यिनीहरू अलिक सस्तो पर्न जान्छ, तर पनि हामीले डाइरेक्ट पठाउनु पाउने भए, जस्तो मैले फोटो पठाउँछु नि फेसबुकमा त्यस्तै, अथवा मेलबाट मैले टक्क एउटा फाइल पठाइरहेको हुन्छु डकुमेन्ट, त्यस्तरी अरू कोहीलाई पठाउन पाउने भएको भए चाहिँ सर्भिस फीको कुरा एकदमै कम लाग्छ। अनि हामीलाई खासै वास्ता नहोला, हामीले खासै धेरै पैसा पठाइन्न, 2-300 होला अरूलाई पठाउने, तर कोही कोहीले चाहिँ लाखौँ करोडौँ पठाउँदाखेरि चाहिँ चार्जेस एकदम बढी तिरिराख्नुपर्ने हुन्छ कि। ट्रान्ज्याक्सन डेली जस्तो बेसिसमा त्यतिमा काम गरेछ भने होइन, डेली हाम्रो ट्रान्ज्याक्सन त्यहाँभन्दा बढी भइरहेछ भने चाहिँ हामीलाई हाम्रो फी हुन्छ नि, के भन्छ, हाम्रो वर्किङ कस्ट होइन, वर्किङ कस्ट सर्भिस फीमै जान्छ कि, त्यो तिर्दा तिर्दै जान्छ। अब यो घटाउनुको लागि एउटा सोल्युसन के लाग्छ भने चाहिँ, हामीले यो सेन्ट्रल ब्याङ्किङको सिस्टमलाई हटाएर, सपोज यो सेन्ट्रल ब्याङ्कको सिस्टमलाई हटाएर हामीसँग एउटा डिजिटल लेजर छ अरे कि। डिजिटल लेजर भनेको एउटा खाता छ अनलाइन, मसँग के भन्छ, यो सिस्टम छ एउटा, यसले चाहिँ ट्रान्ज्याक्सनहरू रेकर्ड गर्छ कि। जस्तो मैले अरू कोहीलाई पठाएँ पैसा, मैले यसले चाहिँ बिलाई पैसा पठायो अनि यति रुपियाँ पठायो भनेर मैले रेकर्ड गरेँ, अनि यो खाता छ नि, यो डिजिटल खाता मेरो मात्रै कम्प्युटरमा नभएर सबैको कम्प्युटरमा कि, जस्तो जसले पठाउने हो जसले पाउने हो त्यो सबको कम्प्युटरमा पहिल्यैदेखि छ भने सबले आफैले हेर्न पाउँछ नि त। अनि खातामा पैसा होस् नहोस् मतलब भएन कि, होइन, त्यहाँ ट्रान्ज्याक्सनको रेकर्ड मात्रै भइदिएपछि हुन्छ कि। ब्याङ्कहरूको पनि त्यही हो नि त, ब्याङ्कहरूले नि आफ्नो रेकर्ड राखिरहेको हुन्छ, ब्याङ्कको रेकर्ड जस्तै भयो तर डिजिटल रेकर्ड भयो कि। ब्याङ्कको पनि लेजर भन्न मिल्छ नि त ब्याङ्कले काम गर्ने। भनेपछि ब्लक चेनमा के गर्नु मिल्दो रहेछ भने नि, हामीले एउटा सिस्टम बनाउनु मिल्छ कि, कम्प्युटरहरूको एक्रसमा एउटा सिस्टम बनाउनु मिल्छ, अनि नेटवर्कमा हामीले त्यसरी सिस्टम बनाउँदैछौँ भने नोड्सको कुरा गरिन्छ, नोट्सहरू हुन्छ, जस्तो मेरो कम्प्युटर एउटा नोड हो, अर्को कम्प्युटर एउटा नोड होला होइन, त्यसरी नोट्सहरू एकदम धेरै नै हुन्छ, अनि नोडको बिचमा त्यो डिजिटल लेजर चाहिँ अपडेट भइरहेको हुन्छ कि। अनि त्यो हामीले जस्तो कसैलाई पैसा पठायो भने चाहिँ त्यो ब्लक चेनमा हाम्रो इन्ट्री भइरहन्छ कि। अब त्यसको फाइदा के छ भने चाहिँ, यो लास्टै सस्तो पर्छ, यो विदेशमा एकदम छिटो एडप्ट भएको एउटा कारण चाहिँ यही है, एकदम सस्तो पर्छ। जस्तो मैले अरू कोहीलाई पैसा पठाउँदाखेरि यहाँ चाहिँ कति पर्सेन्ट, सपोज यहाँ चाहिँ सपोज 2% चार्ज काट्छ भने चाहिँ यो यसबाट मैले गरेँ भने 1% हुँदा नि कम चार्ज काट्छ, जस्तो 0.1 हुँदा नि बढी कम काट्ला, त्यस्तो कुराहरू आउँछ, त्यो स्पेसिफिक चाहियो भने अर्को भिडियोमा भनौँला। अनि यो सस्तो पर्न जान्छ एउटा चाहिँ त्यो भयो, अर्को भनेको पर्मिसन दिन्छ कि यसले, हामीले त आजकल ओपन सोर्स खोज्छौँ नि त, जेमानी कोडहरू हामीलाई दिन्छ, हामीले बुझ्न सकिन्छ, त्यस्तो कुराहरू छ।
अनि अर्को भनेको चाहिँ एकदमै भरपर्दो हुन्छ कि झ्याप्प जाने जस्तो हुँदैन जस्तो ब्याङ्कहरू पहिला हुन्थ्यो नि जस्तो एउटा मात्रै ब्याङ्क छ अरे मसँग अथवा लाइसेन्सको कुरा गऱ्यो भने एउटा मात्रै यातायात छ अनि त्यहाँ ढड्डामा टक्क लेखेर राखेको हुन्छ ढड्डा जलेर गयो भने सबै डेटा गयो नि त्यस्तो भइदियो भने त हाम्रो सबै रेकर्डहरू त उडेर जान्छ नि त त्यस्तो चाहिँ यसमा हुँदैन किन भन्यो भने टोरेन्ट्सहरूमा गरे जस्तो कि पियर टु पियर सेयरिङ हुन्छ अनि धेरैजनासँग हुन्छ कि त्यो कपी चाहिँ त्यस्तो कुरा हुन्छ अनि नोट्सहरूमा जता पनि फैलिरहेको छ त्यो फाइल झ्याप्प जाने कुरा भएन सेक्युरिटीको कुरा नि यहीँबाट आउने भन खासै अनि अर्को भन्ने कुरा गऱ्यो भने चाहिँ एनोनिमस पनि हुन्छ लगभग जस्तो कसले कसलाई पठायो भन्ने हेर्न चाहिँ मिल्छ है त्यो सिडोनिमहरू युज गर्छ भन्नाले आफ्नो निकनेम जस्तो युज गरिरहेको हुन्छ ट्र्याक पनि गर्न चाहिँ मिल्छ मिल्नलाई त्यही सिस्टमबाट ट्र्याक गर्न नि मिल्छ अर्को कुरा पर्मानेन्ट हुन्छ यो पठाइसकेपछि फेरि त आउनु जस्तो हुँदैन अर्को कुरा भन्यो भने चाहिँ नेपालमा चाहिँ क्रिप्टो ब्यान छ है पहिलेदेखि क्रिप्टो किन ब्यान गरेको होला भने नि क्रिप्टोको बारेमा चाहिँ पछि हेर्छौँ हामीले तर ब्लकचेनमा बेस्ट भएको सिस्टम छ नि त ब्लकचेनमा के हुने रहेछ भने नि सस्तो हुने रहेछ मैले चाहिँ यति हेरेँ अहिलेलाई सस्तो हुन्छ भने नि अनि हाम्रो नेपालमा झ्याप्प ल्याइदियो भने ब्याङ्कहरूतिरबाट कारोबार कोहीले पनि गर्दैन जस्तो ब्याङ्कहरूबाट म चेक साट्नलाई आधी घन्टा लाइन गर्नुपर्छ कि कुनै ब्याङ्कमा एटिएम चलाउनु पऱ्यो भने नि एटिएम कार्डको फी त तिर्नुपर्छ नि त अनि अरू एटिएमहरूबाट निकाल्दाखेरि फेरि त्यो चार्जहरू काट्छ यताउता डेबिट क्रेडिट कार्डहरू लियो भने त्यसको एनुअल सब्सक्रिप्सन फी यताउता चार्जेस काट्छ त्यहाँभन्दा बरू मैले अरूलाई सिधै पैसा पठाउँछु नि त यत्तिकै होइन जस्तो नेपाली करेन्सीमा मानिरहेछ हामीले जस्तो यत्तिकै मानिदियौँ भने चाहिँ हामीले अरू कोहीलाई पैसा पठाउनु मिल्छ सस्तो पर्न जान्छ त्यसले गर्दा ब्याङ्कहरू अनि ब्याङ्कहरूबाट कारोबार हुँदैन कारोबार भएन भने बिचरा अब तिनीहरू डुब्न जान्छ नि त जस्तो ब्याङ्कहरूको लगानी उठ्दैन त्यस्तो कुराहरू आउँछ अनि हामीले स्टक्सहरू यताउता सबतिर नै गर्न मिल्छ है आइपिओ निकाल्नलाई नै यताउता सब क्रिप्टोतिरबाटै गर्न थाल्यो भने चाहिँ अरू यता हाम्रो ब्याङ्कले सबै हाम्रो ट्रान्ज्याक्सनहरू हुन्छ रेगुलेट गर्न सक्दैन कि खासै रेगुलेट गर्न नसक्ने भएर चाहिँ ब्यान गरेको